किन मसँग डराएको सम्झना कि म तिमीलाई म खान्छु कुर्छु किन डराउँछु बोल्दौ न त फोनमा पनि मसँग त फोन गर्दौ न त्यही भने होइन तपाईँ राम्रो भइसक्नु भएछ अब आउनु न यहाँ घरमै बसौँ घरमै गफ गरौँ अब आउनु उनीहरूको मूल घरकोले किन तिमीहरूले यस्तो गर्छौ यताउता भन्दै रिसाएछन् अनि उनीहरू त डरले भागेछन्। श्रीमान तिलबहादुर माझीले श्रीमती सम्झना माझीलाई खुकुरी प्रहार गरेर हत्या गरेका हुन्। किन मसँग बोल्नु मन लाग्दैन मसँग गर्नु मन लाग्दैन होइन त्यस्तो भनेर उनीहरू मजाले गफसफ गरे ओरे अनि त्यसको एकछिनमा अब सबै गफ गर्दै ओर्दै थियो अब बिचराहरूको अनिदो सबैजना यसरी झुपुक्क निदाएछन्। निदाएको बेलामा चाहिँ अब कसरी हाने हेर्दाखेरि चाहिँ यसो तन्ना यसो गर्दाखेरि चाहिँ ब्लड टेबलहरूदेखि बिस्तारामा बेडमा पनि ब्लड देखेँ अनि यहाँ यस्तो काटेको दाहिनेपट्टि पनि यत्रो देखेँ ब्लड गइराखेको देखेँ अनि मैले लु यस्तो मलाई कसले गर्यो के गर्यो भनेर चाहिँ मलाई थाहै भएन। उसको पराण गइसकेको थियो एम्बुलेन्स फिर्काएँ जब अब परानै मान्छे नै छैन भने किन लाने त त्यहाँ घाँटीमा मात्रै छ त्यस्तो कारण त केही नै चाहिँ थिएन। अब व्यवहारहरू गर्नु पनि सबै उसको दिदी आमा बुवाहरूले गर्नुहुन्थ्यो उसलाई केही थिएन। उसलाई एउटा दुईवटा बच्चा थियो है एउटै छोरा भूत देखे यस्तो मलाई मार्नु खोज्दैछ तिमीहरूले आमालाई बाबालाई दिदीलाई मिसेसलाई भूत भूत तिमीहरू भूत आइस भूत हो भने मलाई काट्न मारेको काट्न मारेको खोइ खोइ खुकुरी म काट्छु यिनीहरूलाई खोइ मलाई यहाँ मलाई छोप्दैछ हान्नु मलाई काट भन्दैछ भन्ने। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। यति बेला म सुनसरीको धरानमा आएको छु। दर्शकबिन हिजो अपराह्न 4 बजे आफ्नै श्रीमानले श्रीमतीलाई विभत्सपूर्ण तरिकाले खुकुरी प्रहार गरी हत्या गर्न पुगेका छन्। विशेष गरेर मानसिक सन्तुलन ठिक नभएका श्रीमान तिलबहादुर माझीले श्रीमती सम्झना माझीलाई खुकुरी प्रहार गरेर हत्या गरेका हुन् र यति बेला यहाँ तपाईँ देख्न सक्नुहुनेछ छरछिमेकहरू आउनु भएको छ। सम्झनाको शवलाई भने पोस्टमार्टमको लागि लगिएको छ भने तिलबहादुर माझी जो श्रीमान हुनुहुन्छ जसले खुकुरी प्रहार गर्नुभयो उहाँलाई भने प्रहरीले नियन्त्रणमा लिइसकेको छ। हामी यहाँ उहाँको आफन्तजन र प्रत्यक्षदर्शीसँग यो घटनाको विषयलाई लिएर कुराकानी गर्नेछौँ। दिदी नमस्कार। नमस्कार। हजुरको परिचय दिनुहोस् न। मेरो नाम सरिता गुरुङ हो म यहाँको स्थानीय बासिन्दा। हामी हिजो घटना सुनेर आएको हो है वास्तविकता के हो भनेर तपाईँलाई के कतिसम्म थाहा छ भनिदिनुहोस् न बताइदिनुहोस् न। मलाई यतिसम्म चाहिँ थाहा छ है आजभन्दा जो यो घटना हुनुभन्दा 4-5 दिन अगाडि चाहिँ उसको अलिक बोलीको प्रभावहरू अलिक कस्तो कस्तो खालको बोल्थ्यो उसले होइन पहिला एकदम राम्रो मान्छे हो त्यस्तो छरछिमेकमा पनि त्यस्तो कसैलाई नराम्रो पनि उसले भनेर हिँड्दैन पनि थियो साथीभाइहरूसँग पनि एकदम राम्रो उसको व्यवहार थियो हामीसँग बोल्दा पनि उसको एकदम राम्रो व्यवहार थियो उसलाई राम्रो आदर इज्जतै गरेर बोल्थ्यो। तर अहिले जो उस घटना हुनुभन्दा 3-4 दिन अगाडि म आएको थिएँ यहाँ मर्निङ वाक गर्दै गर्दा म यहाँ छिरे गर्दा चियाहरूसँगै बसेर खायौँ टेबलमा उसको जो उस मृतकले नै पकाएर उसको मिसेसले नै दियो खाँदाखेरि उसले एकदम राम्रो जस्तो कि अब उसले यस्तो यो हो भन्दै एउटा वचन जस्तै मलाई सुनायो उसले होइन अनि सुन्दाखेरि अनि मेरो मनमा मात्रै मैले भने नानी त एकदम धेरै बोल्ने भइसस् भनेर भने अनि मैले त यो गवाई दिनेवाला छु भन्दा कस्तो गवाई भन्दाखेरि चाहिँ मलाई एउटा यो सत्य वचन भन्ने कुरामा चाहिँ मलाई एकदम विश्वास लागेर मेरो यो गाँठागुठी निस्किएको थियो यो चाहिँ मलाई एकदम आत्मा सम्बन्धीमा मलाई एकदम अनुभव भयो यस्तो भएर मैले तपाईँ पनि यस्तो कुरामा विश्वास गर्नुहोस् भनेर। कुन चाहिँ धर्ममा धर्म भन्दा हिन्दू नै हो ऊ चाहिँ होइन तर पूजाआजाहरू पनि सबै गर्ने एउटा आत्मा विश्वास भन्ने खोइ के आत्मा भन्ने छ त्यो चाहिँ मलाई एउटा त्यति एक्चुली राम्रो पनि थाहा पनि भएन है अनि मैले ठिकै छ नि त अब तिमीलाई राम्रो हुन्छ भने कोही बात छैन ल्याऊ न त भनेर भने लिने ठिकै छ राम्रो छ भनेर भन्यो र अरू यहाँ हाम्रो टोलहरूमा हामीसँग भेट घुलमुल हुँदा पनि उसले हामीलाई कहिले पनि नराम्रो नभन्ने राम्रो कुरा गर्ने ऊ राम्रोसँग गफ गर्ने है आदर इज्जतले नै गरेर गर्ने तर जे होस् ऊ अचानक त्यस्तो कसरी भयो है अलिक बोल्ने ज्यादा अनि बोल्ने जाँदाखेरि हामीले अलिअलि उसलाई ऊ पनि गऱ्यौँ कि डाउट पनि गऱ्यौँ यो केटा यति साह्रो बोल्ने होइन किन आज यस्तो साह्रो बोल्न थालेको छ आजकल भनेर भन्यौँ अनि त्यसरी बोलेर हिँड्दाखेरि उमा अनि यसरी डङडङ डुङडुङ गर्न थाल्यो घरमा झगडा गर्न थाल्यो भनेर भन्यो अनि ऊ खाने पनि होइन त्यस्तो है साथीसँग बराले नै हिँड्यो भने आफ्नो व्यवसाय गरेर खाने हो उसको एउटा आफ्नो टेम्पो छ है ऊ त्यो टेम्पोमा आफै चालक हो ऊ आफै ऊ गरेर हिँड्ने डुल्ने मान्छे हो अनि आएर यहाँ घरमा
उसको परिवारहरुलाई हेर्न नसक्ने हो रिसाउने उसको त्यो दिन पनि मैले यहाँ चिया खाँदा पनि उसको आमालाई चिया बाबालाई बुवालाई चिया ल्याइदिनु पर्दैन सम्झना भने जुन मृतक हैन उलाई सम्झना चिया बुवालाई खै ल्याइदिएको त तिमीहरूले ल्याइदिनु पर्दैन बुवा चाहिँ पर्खे पर्खे भन्दाखेरि आमासँग ऊ एक्कासी रिस आयो अहिले पर्खिनु पर्दैन अहिले ल्याइदिँदा हुँदैन के आपद बितिहाल्यो भन्दै यसरी झर्केर रिसाएको जस्तो गर्ने किन झर्किन्छस् हामीले नझर्किन किन झर्किन्छ आमाले नराम्रो भनेको नै छैन होइन भन्दै डिस्कस गर्दै थियो म त हिँडिहालेँ अनि त्यसको भोलिपल्ट चाहिँ जे होस् दुई दिन पछाडि चाहिँ ऊ एकदम यहाँनिर उफ्रिने गर्ने गरेर गऱ्यो एकदम कुटुम्ला मारुङ्ला जस्तै गर्ने उसको फ्यामिलीलाई है यत्रो यत्रो आँखा फुकाल्ने रिसाउने एकदम गर्ने अनि ऊ छोराछोरी पनि अलिक बच्चाहरू डराउने के सानो सानो थियो बच्चाहरू अब उसले त्यस्तो गरेपछि अलिक अब सानो नानीहरूलाई त छ सात वर्षको बच्चाहरूले त डर भइहाल्छ नि अनि डरायो अरे ओलु अब यो के भएको हो त भनेर अनि यो छतमाथि माथि कुद्यो हिँडेर एकदम गरम गरम गरेर उत्यो घरको पर्खालको उत्तापट्टि पनि गएर छिमेकीको पर्खालमा पनि गएर झरेर डङडङ डुङडुङ गरेर एकदम अनि माथिबाट कति बेलाको समय दिदी समय चाहिँ भन्दाखेरि यस्तै यसरी मलाई त्यति राम्रो चाहिँ थाहा भएन जे होस् उसले त्यस्तो गरेछ यहाँ मृत्यु भन्दाखेरि उसले दुई दिन तिन दिन अगाडि त्यस्तो गरे तपाईँ पनि घरै बसी बसी अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ त्यसो हो भने तपाईँका लागि वान एक्स बेट भरपर्दो माध्यम हुनेछ वान एक्स बेटमा विभिन्न खेलमा बेट लगाएर तपाईँले मनग्गै पैसा जित्न सक्नुहुन्छ जस्तै फुटबल क्रिकेट लगायतका खेलमा भविष्यवाणी गरी बेट लगाएर तपाईँले पैसा जित्न सक्नुहुन्छ आइडी क्रिएट गर्दा डिस्क्रिप्सनमा राखिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर तपाईँले फर्स्ट डिपोजिटमा 130% बोनस प्राप्त गर्न सक्नुहुन्छ थप जानकारीका लागि डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोला हजुर तिन दिन अगाडि आफ्नो यो छतबाट हाम फालेर उसको खुट्टामा पनि अलिकति यो भयो पैतालामा अनि चोट लाग्यो उसलाई त हस्पिटल लग्यो अरे अनि ब्यान्डेज स्यान्डेजहरू गर्दा अलिकति क्र्याक भएछ ब्यान्डेज स्यान्डेज गऱ्यो अरे ब्यान्डेज गरेर ल्याएँ अरे राम्रै भयो औषधि पनि उसले खानु दिएको औषधि पनि खाएन खाएनछ भनौँ न उसको घरमा हेर्दाखेरि अनि ऊ एकदम कुद्ने यहाँ त माथिबाट छतमा अब हाम फालेको ऊ है अनि हामी त मऱ्यो होला भन्थ्यो भरे कुदेर दौडेर गरे अनि साथीहरूको घरतिर जाने कहिले के भन्ने हो नि अनि साथीहरूले पक्रेर गरेर मलाई तल उसको मुनाको मूल घर चाहिँ पत्री हो अनि मूल घर जाने हामी मूल घर म जान्छु उता मलाई पुर्याइदेऊ उता देऊ मलाई यहाँ सबैले मार्न लागे काट्न लागे मलाई भनेर भन्ने अनि कोठाभित्र चाहिँ उसले एक्लै चाहिँ बस्नै नमान्ने एकदम मलाई मार्छ मलाई मार्दैछ काट्दैछ भनेर उसले त्यस्तो खालको आवाज आउने अरे कानमा अनि लु अब के भएको त एकपल्ट कुल आफ्नो घरको धामीहरू कुल देउतालाई देखाउँ भनेर भने अब घरमा त उनीहरूको नहुने अनि आफ्नो वंशालीमा गयो उनीहरू उसको वंशालीमा झापामा वंशालीमा जाँदाखेरि चाहिँ अब कुलहरू यस्तो भएको अरे अब पहिलादेखि कुल पिथलेको अनि उसको बोजू मरेर चाहिँ आफ्नो मूल घरमा उसको भएन अनि आफ्नो वंशालीकोमा गएर यताउता भए अरे अस्तिको दिन अनि राम्रो जाति भयो जाति भएर पछि यहाँ घरमा उसले फोन गर्यो उसको मृतकलाई फ्यामिलीलाई नै जे होस् परिवारलाई फोन गऱ्यो अनि उसको मिसेससँग पनि बोल्यो के छ कसो छ किन मसँग डराएको सम्झना कि म तिमीलाई म खान्छु कुर्छु किन डराउँछु बोल्दौ न त फोनमा पनि मसँग त फोन गर्दौ न त नि भने होइन तपाईँ राम्रो भइसक्नु भएछ अब आउनु न यहाँ घरमै बसौँ घरमै गफ गरौँ अब आउनु भनेर ल भने त हिजो भन्दा अगाडि चाहिँ कुट्ने पिट्ने कहिले गर्दैन थियो उसले खालि अह त्यस्तो डिस्कस पनि पर्दैन थियो कुट्दैन थियो जे होस् उसलाई त्यस्तो भएपछि चाहिँ ऊ अलिक रिसाउने एकदम झरङ झरङ रिसाउने कराउने अरे सबैसँग हो बुवा उसको आमासँग बाबासँग दिदीहरू बहिनीसँग पनि रिसाउने अलिक झर्किने है अनि हिजो त्यसरी यहाँ आउने भनेर मृतकले नै यस्तो कुखुराहरू काटेर खानापिनाहरू बनाए ओरे है सबै नै आउँदैछ भने उनीहरू लगभग उनीहरू 12-1 बजेतिर झापाबाट आए हिजो मात्रै आइपुग्यो भने उतै बसेर ऊ राम्रो भयो र जे होस् त्योभन्दा अगाडि चाहिँ साथीहरूले पुर्याइदिनु गए उसलाई साथीहरू पुऱ्याउनु जाँदाखेरि साथीलाई पनि त्यहाँ गाउँमा भने अरे मलाई केटाहरूले मार्न आँट्यो कुट्न आँट्यो यस्तो भयो यिनीहरूले मलाई हेर्नु न कुट्नु खोज्दैछन् काट्नु मार्नु ल्याएको भनेर अनि त्यहाँको बासिन्दाहरूले चाहिँ अब जे होस् पत्रीको बासिन्दाहरू न उहाँ उनीहरूको मूल घरकोले किन तिमीहरूले यस्तो गर्छौ यताउता भन्दै रिसाएछन् अनि उनीहरू त डरले भागेछन् अब हामीलाई अनि पछिबाट एकजना जे होस् अब सबैजना त एउटै खालको हुँदैन नि त होइन समझदारी अनि एकजनाले चाहिँ गएर भन्नुभयो अरे के भएको भन्दा यस्तो यस्तो मेन्टन जस्तो भएको छ यस्तो यस्तो भएर घर लैजा कि लैजा भनेर हामी फालेर यस्तो गरेर चाहिँ हामीले यहाँ लिएर आएको तपाईँहरूकोमा भनेछन् अनि यहाँ आमा बुवाहरू पनि जानुभयो त्यहाँदेखि चाहिँ गएर अनि आफ्नो वंशलीमा यसो कुल देउताहरू देखाउनु ओर्दा अलिक कुल बिग्रेको छ अलिक होसियार गर्नु उसलाई अलिकति घरमा त्यहाँ धुपधुमाहरू गर्नुपर्छ भनेर उहाँहरू पनि आउनुभएछ लिएर हिजो लिएर आउँदाखेरि चाहिँ
खाना पिना खाएछन् ओरिछन् राम्रो आफ्नो मिसेसलाईहरू जुन मृतकलाई यसो नङ सङ काटिदिएर ओर्दिएर एकदम मायाहरू गरेर होइन अब यसरी किन मसँग बोल्नु मन लाग्दैन मसँग गर्नु मन लाग्दैन होइन त्यस्तो भनेर उनीहरू मजाले गफसफ गरे ओरे अनि त्यसको एकछिनमा अब सबै गफ गर्दै ओर्दै थियो अब बिचराहरूको अनिदो सबैजना यसरी झुपुक्क निदाएछन् निदाएको बेलामा चाहिँ अब कसरी हाने के गर्ने त्यो हाने कति बेला 4 बजे यस्तै 10-15 मिनट जति भइसकेको साँझको हजुर बेलुकाको टाइममा तर मैले चाहिँ त्यो घटना चाहिँ मैले देख्न पाइनँ म बजारमै थिएँ अनि उसको जे होस् मृतकको आमाजुले चाहिँ फोन गरेर मलाई बोलायो आन्टी कहाँ हुनुहुन्छ तपाईँ भनेर भन्यो म भने म त माथि बजारमा चाहिँ आउनु न भनेर रुँदै फोन गरेँ के भयो मैले सोचेँ अब तिले साह्रो भयो क्या भन्दा होइन आउनु कि आउनु भने आएँ आउँदाखेरि मैले त एकैचोटि उसको जे होस् मृतकको आमाजुको रुममा नै भेटेँ मैले भुइँमा झरेको तर घटना चाहिँ बेडमा भएको रहेछ होइन तर भुइँमा झारेको अनि किन भुइँमा आएछ मैले चाहिँ त्यो ऊ म यसरी उसलाई यस्तो भयो भनेर त मैले त थाहा पाइनँ त्यतिखेर चाहिँ मैले एकैचोटि आएर हेर्दाखेरि चाहिँ यो सुतिरहेको जस्तो देखेँ अनि किन सुतेको भनेर मैले यसरी हेर्दाखेरि चाहिँ यसो तन्ना यसो गर्दाखेरि चाहिँ ब्लडले ब्लड देखेँ बिस्तारामा बेडमा पनि ब्लड देखेँ अनि यहाँ यस्तो काटेको दाहिनेपट्टि पनि यत्रो देखेँ ब्लड गइरहेको देखेँ अनि मैले लु यस्तो मलाई कसले गर्यो के गर्यो भनेर चाहिँ मलाई थाहै भएन अनि मैले बाहिर फुत्त निस्केर अनि के भएको कसो भएको तिरे बिमारी भएको ऊ के भयो त कसरी त्यस्तो भयो कि आफै उसले उयो गर्यो सम्झनाले भन्दाखेरि चाहिँ तिले हानेको भनेर भन्यो तपाईँले देख्दाखेरि ब्लड गइरहेको थियो घाँटीबाट अलिअलि ब्लड गइरहेको थियो अनि कति समय पछाडि आउनुभयो हस्पिटल लान खोजेन कि खोजेर पनि हस्पिटल अब सबै उसको प्राण गइसकेको थियो एम्बुलेन्स फिर्काए जब अब प्राणै मान्छे नै छैन भने किन लाने त हस्पिटल चोट लागेको थियो त्यहाँ घाँटीमा मात्रै छ भन्नाले एकैचोटि प्रहार गरेको एकैचोटि छ घाँटीमा मात्रै छ अरू कहीँ छैन उसको अनुहारहरू एकदम राम्रो छ हात खुट्टा एकदम राम्रो छ खुकुरी गरेर गरेर अब सबैजना कराउन देखेछन् त्यहाँ उसको छेउछाउमा बस्नेहरू अब सबैजना गरेर ढले कराएपछि छट्टाएपछि अरूले अब उँदै सुत्तै रहेछन् बिचाराहरू है उसको काकाको छोराहरू सानीमाको छोराहरू अनि कराएर निस्केपछि अनि सबै भागाएर बाहे भएपछि अनि उसको काकाको छोराले भाइले समातेर अनि उसको बुवा पनि आएर समातेर के गरेको छोड कि छोड भनेर सबैलाई काटेर यसो यसो हल्लाउनु थालेपछि च्याप्पै समातेर अनि खुकुरी चाहिँ उतापट्टि अनि फ्यालिदिएपछि चाहिँ उहाँको फ्यामिलीले भन्दाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ म चाहिँ पछि आएँ अनि फ्यालेपछि चाहिँ उता लगेर फ्यालेँ अनि एकछिनमा त्यहाँदेखि प्रहरीहरूलाई बोलाउने जानकारी केही भनेन केही भनेनन् ओरेन नि त्यसलाई खुकुरी फालेपछि समातेर त्यतिकै गर्ने अनि समातेर उसको रुममा उतापट्टि लग्यो अनि रुममा लगेर आमा बुवा सबैले समातेर उसलाई रुममा दाजुभाइले सबैले रुममा लगेपछि चाहिँ अनि बसिरहेको थियो हामी आउँदाखेरि चाहिँ अनि प्रहरी आइपुग्यो यहाँ चौकीका चौकीको प्रहरी आएपछि चाहिँ भित्र गएर हेर्दाखेरि चाहिँ ऊ बसिरहेको थियो अनि बसिरहेको थियो ठुक्रुक्क अनि यसरी हात बटार्यो माड्यो यसरी पड्कायो यसो गर्दै यसरी अनि हात पड्काएपछि अनि यसो हेऱ्यो प्रहरी पनि ढोकामा उभिराख्नु भएको थियो अनि यसो हेऱ्यो अरे अनि आफ सबैलाई यसो गर्दै पलापुल कत्रो कत्रो आँखा फुल्काल्दै हेर्ने मुन्टो घुमाउँदै अनि हाँस्ने फेरि यो उहाँको मानसिक अवस्था चाहिँ कहिले देखेको थियो भर्खर 2-3-4 दिन भएको थियो त्यस्तो रहेछ भनौँ न उसको के त्यस्तो केही खाने ओर्ने गर्ने त्यस्तो फौजदारी गर्ने झगडा अल्लो अल्लो घरमा झगडा भयो भने पनि ऊ ननिस्किने उसको परिवारहरूलाई जाओ हेर त्यहाँ के भएको छ कसो भएको छ भन्ने जस्तै उहाँलाई चाहिँ आफूले श्रीमतीको हत्या गरे भन्ने थाहा छैन अहिले अब केही थाहा छैन है उहाँलाई प्रहरीको नियन्त्रणमा लगेर लानुभयो अब सायद प्रहरी उमै हुनुहुन्छ कि अब हस्पिटलतिरै हुनुहुन्छ कि त्यो चाहिँ हामीलाई जानकारी भएन है जोस् उसलाई चाहिँ त्यतिखेर गर्दाखेरि चाहिँ मैले मेरो मिसेसलाई यस्तो गरेँ प्रहार गरेँ यस्तो गरेँ अब यो दुनियाँमा छैन भनेर चाहिँ थाहा भयो छैन थाहा छैन 2-3 दिन अगाडिदेखि उहाँको मानसिक अवस्था ठिक थिएन भन्नुभयो होइन हजुर के कारणले गर्दाखेरि त्यो स्थितिसम्म उहाँ पुग्नुभयो होला त्यस्तो कारण त केही नै चाहिँ थिएन अब व्यवहारहरू गर्नु पनि सबै उसको दिदी आमा बुवाहरूले गर्नुहुन्थ्यो उसलाई केही थिएन उसलाई एउटा 2 बच्चा थियो है एउटै छोरा आफ्नो गाडी थियो टेम्पो त्यही गाडी चलाउने ओर्ने आउने उनीहरूलाई पैसा खर्च पनि नमाग्ने नगर्ने त्यसको उसको मिसेससँग पनि यति राम्रो जोडी उनीहरूको कहिले उनीहरूको बाप विवाह झगडा हुँदैन थियो जस्तै हामीले सुनेको है अब कहाँसम्म सत्य हो हजुर हजुर श्रीमानले चाहिँ कसैलाई त्यस घटना घटिसके पछाडि बुहारीलाई भूत देखे अनि प्रहार गरे भन्ने खालको हो भूत देखे यस्तो मलाई मार्नु खोज्दैछ तिमीले आमालाई बाबालाई
दिदीलाई मिसेसलाई भूत भूत तिमीहरू भूत आइस भूत हो भने मलाई काट्न मारेको काट्न मारेको खोइ खोइ खुकुरी म काट्छु यिनीहरूलाई खोइ मलाई यहाँ मलाई छोप्दैछ हान्नु मलाई काट भन्दैछ भन्ने उसले त्यस्तो खालको चेप स्वभाव गर्ने व्यवहार अनि अब हामीले सोच्यौँ अब डिप्रेसन भएको अब देवदेउतालाई देखाए अब लाने भन्ने कुरा भएको थियो अनि उनीहरूले के भन्यो भने मृतकले नि के भन्यो भने मृतकले मलाई आज नलाने राम्रै बोल्दैछ एकदम हाँसी खुसी भयो अनि यहाँ भोलि जाने हस्पिटल हामीहरू भोलि देखाउने बिहान 7 बजे उसको मिसेसले पनि भन्यो अँ भोलि लाने राम्रो छ अहिले केही पनि भएको छैन पहिलाको त मलाई माफ मागेँ सबैजनासँग मिसेससँग पनि माफ मागेर मैले कति कुरा नराम्रो भन्यो होला कति कुरा तिमीलाई घर परिवारलाई दिदीलाई दिदी मलाई माफ गरिदियो मैले कति नराम्रो भने होला त्यस्तो मलाई होसै भयो सबै भनिसके पछाडि फेरि हजुर अँ त्यतिखेर अनि फेरि उसले अनि देखेको भुताए तँलाई मार्छु भन्ने यसो गइहाल्ने झप्टेर मलाई हान मार्नु खोज्छस् लु मार भन्ने ऊ पनि गइहाल्यो जस्तै त्यो काट्नुभन्दा अगाडि केही झैँ झगडा भएको थियो थिएन नाइ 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 त्यस्तो केही भएन केही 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 भएन डराउने उसँग अनि झम्टेर जाँदाखेरि धर्म परिवर्तनका कारण उहाँको अवस्था त्यो भएको भन्ने कुराहरू पनि सुन्यो धर्म परिवर्तन भन्दाखेरि पनि उहाँहरूले एउटा धर्म त्यही त एउटा हुनु त हिन्दू नै हो है होइन नै खोइ के पो भन्यो प्रेम आत्मा खोइ के आत्मा हो त्यो चाहिँ मलाई त्यति राम्रो भएन आत्मा सम्बन्धीकै हो आत्मा चाहिँ है अनि आत्मा ज्ञान न कसो के भन्नुभयो है त्यो चाहिँ मैले राम्रो यसले मलाई थाहा भएन लागे पश्चात यस्तो भएको कि के त्यो धर्ममा जोस् भएपछि चाहिँ उसले वचन दिन्छु गवाही दिन्छु म अब मलाई राम्रो भयो म हाम्रो बिमारमा मेरो आमा पनि बिमारी भएको जाति भयो आन्टी मेरो मलाई पनि गेडा हातमा गाँठा गुठी निक्लेको थियो मलाई राम्रो भयो सत्य वचन चाहिँ त्यसमा गएको चाहिँ देउस आमा बुवा त थुप्रै भएको थियो गएको अरेको अनि उसलाई पनि आमा बिमारी भएर जाति भएको देखेर उसले चाहिँ उसलाई पनि गाँठा गुठी भएको देखेर उसले चाहिँ विश्वास गरेर इटरीमा गएर उनीहरूले सुनेछन् वचन होइन अनि उसलाई पनि एकदम राम्रो भयो अरे उसको पनि शरीरहरूमा एकदम घाउ खटिरा निस्किने उसलाई पनि राम्रो भयो अरे त्यसपछि त्यही अङ्गालेको त्यही उसले चाहिँ अङ्गाल अब प्रहरीको हिरासतमा हुनुहुन्छ होला उहाँ त श्रीमान होइन केही तपाईँहरूलाई थाहा छैन के भने के हुँदैछ भन्ने थाहा छैन अब मलामी हजुर श्रीमान जाने कि नजाने के छ अब खोइ अब राम्रो उसको कस्तो छ नि माहौल अब ऊ कस्तो राम्रो छ कि नराम्रो छ कि हुनु त उसलाई पनि अब एकपल्ट चाहिँ मिसेसलाई हेर्नु भएर अब डक्टरले के भन्छन् होइन अब डिप्रेसन भएर नै बाह्र राखेको छन् कि अब राम्रो भएको छ र त एकपल्ट श्रीमानले ल्याएर यसो हेराइदिए त हामी पनि त्यही नै चाहन्छौँ अब बार बार त उसले नगर्नु गरिहाल्यो अब उसलाई त बार बार त उसले आफ्नो मिसेसलाई पाउँदैन होइन हेरेर एकपल्ट गर्नु पाएदेखि त राम्रो देखिन्छ लाग्छ हामीसँग माइती पक्षको केही कुरा छ छैन माइती पक्षहरू सबैजना आउनुभएको छैन केही त्यस्तो छैन नाइ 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 होइन माइती पक्षलाई माइती किनभने ऊ ससुराली फोन गरेर उसले उहीँबाट झापाबाटै ससुराली म आउँछु हामी 2-4 दिन बस्दै आउँछौँ पनि भनेको अनि उहाँको मृतकले पनि भनेको उहाँको मिसेसले हामी अब 1-2 दिनमा जान्छौँ भनेर आज क्याम्प लैजाऊ न त भनेर भन्दाखेरि अब आज नजाने भोलि बिहान जाने 7 बजे भनेर भने राम्रै थिए अब हुन्छ दिदी थाबाईसम्मको जानकारी दिनुभयो धन्यवाद छ केही भन्नु छ तपाईँको यो टोलभरि यो जिल्लाभरि पहिलोचोटि घटेको पहिलोचोटि आफ्नो परिवारलाई चाहिँ यसरी हाम्रो जोस हाम्रो सुनसरी नै भित्र भनौँ न आज पहिलोचोटि हो यस्तो भएको रेकर्ड अहिलेसम्म हामीलाई थाहा थिएन मलाई बिहा भएर आएको म यतिको वर्ष भयो अहिलेसम्म म यस्तो हामीलाई केही पनि थाहा थिएन धन्यवाद हुन्छ हस्